अब मान्य भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मंत्री रंजिता श्रेष्ठलाई भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मंत्रालय संबंधी विनियोजन शीर्षकहरुमाथिको छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन समय उपलब्ध गराउँछु। सम्माननीय सभाध्यक्ष महोदय तथा माननीय सदस्य ज्यूहरू, आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयकमाथि राष्ट्रसभाको बैठकमा छलफलको क्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित विषयमा सभाका माननीय ज्यूहरूबाट केही जिज्ञासाहरू उठेको पाइन्छ। सो विनियोजन विधेयकको छलफलको क्रममा माननीय गोपाल भट्टराई, माननीय रामचन्द्र राई, माननीय शारदा देवी भट्ट, माननीय महेश कुमार महरा, माननीय अनिता देवकोटा, माननीय नारायण प्रसाद दाहाल, माननीय गोमा देवी तिमल सिन्हा, माननीय सुरेश कुमार आले मगर लगायतका माननीय ज्यूहरूले राष्ट्रिय भूमि आयोगले गरिरहेको काम कारबाही, भू उपयोग नीति एवं भू उपयोग ऐन नियमावलीको प्रभावकारिता तथा केही सहकारी सञ्चालकहरूको गलत व्यवस्थापनका कारण सहकारीहरूमा सृजित समस्या लगायतका विषयहरूसँग सम्बन्धित प्रश्न एवं जिज्ञासाहरू उठाउनु भएकोले यी र यस्तै विषयहरूको सम्बोधनको लागि आज म सम्मानित सभामा उपस्थित भएकी छु। सर्वप्रथम त प्रश्नकर्ता जिज्ञासाकर्ता सम्पूर्ण माननीय सदस्य ज्यूहरूलाई धन्यवाद। भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने प्रायोजनका लागि राष्ट्रिय भूमि आयोग गठन आदेश 2078 बमोजिम राष्ट्रिय भूमि आयोग गठन भएको जानकारी माननीय ज्यूहरूलाई अवगतै छ। सो कार्यको लागि प्रस्तावित बजेटको बुदा नम्बर 125 भूमिहीन दलित सुकुम्बासी एवं अव्यवस्थित बसोबासीहरूको पहिचान संकलन सत्यापन तथा नाप नक्सा कार्य सम्पन्न गर्ने र आगामी आर्थिक वर्ष 2080-81 भूमि आयोग मार्फत 110 स्थानीय तहमा 25,000 भूमिहीनहरूलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण गर्ने कार्यक्रम रहेको र सो क्रमशः अन्य पालिकाहरूमा पनि अगाडि बढाइनेछ तथा सबै सुकुम्बासीहरूको समस्या समाधान गरिने बेहोरा माननीयहरू समक्ष निवेदन गर्न चाहन्छु। माननीय सदस्यज्यूहरू, राष्ट्रिय भूमि आयोगबाट हालसम्म 697 स्थानीय तहसँग कार्य सहमति पत्रमा हस्ताक्षर भई 3,124 जग्गा धनी प्रमाण पूर्जा वितरण गरिएको छ भने 8,99,098 संख्यामा लगत प्रविष्ट गरिसकेको छ। हालसम्म संकलित तथ्य अनुसार भूमिहीन दलितको संख्या 71,149, भूमिहीन सुकुम्बासीको संख्या 1,41,629 र अव्यवस्थित बसोबासको संख्या 6,86,320 रहेको जानकारी समेत गराउन चाहन्छु। जिल्ला भूमिहीन आयोगको कार्यलाई प्रभावकारी बनाउन आवश्यक पर्ने प्राविधिक जनशक्ति नापी विभागबाट एवं स्थानीय तहहरूले उपलब्ध गराएका छन् भने जिल्ला समितिको लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयले जिल्ला स्थित अन्य कार्यालयहरूबाट कर्मचारीको व्यवस्थापन गरी भूमि सम्बन्धीको काम भइरहेको जानकारी गराउन चाहन्छु। भूमि आयोगको कामलाई थप प्रभावकारी ढंगले अगाडि बढाउन आवश्यक पर्ने स्रोत साधनको व्यवस्था आगामी दिनमा मिलाउँदै जाने बेहोरा समेत जानकारी गराउन चाहन्छु। बजेटको बुदा नम्बर 124 नापी कार्यालय र मालपोत कार्यालयलाई क्रमशः एकीकृत गरिनेछ भनिएको छ। यसरी नापी र मालपोत कार्यालय एकीकरण गरी चालू खर्चमा कटौती समेत हुने बेहोरा अनुरोध गर्दै जग्गा प्रशासन सेवामा प्रणालीको विकास गरी प्रणाली मार्फत स्थानीय तह मार्फत नै सेवाहरू प्रदान गर्ने गरी कार्यक्रम अगाडि बढाइने बेहोरा पनि निवेदन गर्न चाहन्छु। नापी कार्यालय र मालपोत कार्यालयहरूमा सेवा प्रवाहका लागि अनलाइन प्रणालीको विकास भएको छ। नापी कार्यालयमा एनईएलआईएस नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम र मेरो किता र मालपोत कार्यालयमा एलआरआईएमएस ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम पीएम पब्लिक एसएस मोड्युल प्रणालीहरू मार्फत सेवा प्रवाह सुरु गरिएको छ। बजेट वक्तव्यको बुदा नम्बर 123 सेवाग्राहीहरूले विद्युतीय माध्यमबाट ट्रेस नक्सा दृष्टिबन्धक रोका जनताको सेवा लिन व्यवस्था मिलाइएको छ भनिएकोले सो कार्य गर्न गराउन मन्त्रालय अगाडि बढेको बेहोरा समेत सम्मानित सभालाई जानकारी गराउन चाहन्छु।
भू उपयोग नीति 2072 आए पश्चात भू उपयोग ऐन 2076 जारी भएको र उपयोग नियमावली 2079 समेत जारी भइसकेको अवस्था रहेको छ। भू उपयोग कार्यान्वयनका लागि 170 स्थानीय तहले भू उपयोग वर्गीकरण र योजना तयार गरी कार्यान्वयनमा ल्याइसकेको छन् भने अन्य स्थानीय तहहरूमा पनि नापी विभागबाट प्राविधिक सहयोग भइरहेको र छिट्टै भू उपयोग वर्गीकरण र योजना तयार गरी कार्यान्वयनमा लैजाने बेहोरा समेत सम्मान्य अध्यक्ष मार्फत माननीय ज्यूहरूलाई जानकारी गराउन चाहन्छु। भू उपयोग ऐन नियमावलीले तोके बमोजिमका कार्यहरू क्रमशः भइरहेको बेहोरा अनुरोध गर्दछु। भू उपयोग ऐनमा तोकिएका कार्यहरूलाई उच्च प्राथमिकतामा राखी हाम्रो मन्त्रालयबाट एकीकृत ऐन तर्जुमा गर्ने कार्य भइरहेको र उक्त ऐनमा भूमि बैङ्क र भूमि बजारका विषयमा कानुनी प्रावधान राखिने र कार्यान्वयनमा लागिने भन्ने कुरामा माननीय ज्यूहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। सहकारीहरूको अनुगमन निरीक्षण नियमित हुनु पर्यो भन्ने माननीय ज्यूहरूको जिज्ञासा बमोजिम सहकारीको प्रचलित मूल्य मान्यता एवं सिद्धान्तका आधारमा सहकारी ऐन अनुसार सहकारीहरूको निरन्तर अनुगमन निरीक्षण एवं नियमन भइरहेको जानकारी म गराउन चाहन्छु। समस्याग्रस्त सहकारीहरूको व्यवस्थापनका लागि समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यदल गठन भई कार्य भइरहेको छ। हालसम्म 12 समस्याग्रस्त सहकारी मध्य 2 सहकारीहरूको समस्या समाधान भइसकेको र अरूको हकमा पनि आवश्यक प्रक्रिया अवलम्बन गरी समस्या समाधान गरिने जानकारी पनि गराउन चाहन्छु। बजेट वक्तव्यको बुदा नम्बर 133 बमोजिम आगामी आर्थिक वर्षमा सहकारीको सहकारी संस्थानहरूको नियमन तथा सुपरिवेक्षणलाई प्रभावकारी बनाउन विशिष्टकृत नियमा नियमकीय निकाय स्थापना गरी सञ्चालनमा ल्याइने बेहोरा समेत माननीय ज्यूहरूलाई जानकारी गराउन चाहन्छु। वास्तविक भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी कसरी छुट्याउने मापदण्ड तयार होस् भन्ने केही माननीय ज्यूहरूको जिज्ञासा रहेकोमा भूमि सम्बन्धी ऐन 2021 र भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि लागत सङ्कलन सम्बन्धी कार्यविधि 2078 भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी छुट्याउने मापदण्ड स्पष्ट रूपमा उल्लेख गरिएको जानकारी म गराउन चाहन्छु। जस अनुसार भूमिहीन सुकुम्बासी भन्नाले नेपाल राज्यभित्र आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा जग्गा नभएको र आफ्नो वा आफ्नो परिवारको आय आर्जन स्रोत वा प्रयासबाट जग्गाको प्रबन्ध गर्न असमर्थ व्यक्ति सम्झिनु पर्दछ र सो शब्दले निजप्रति आश्रित परिवारको सदस्य समेतलाई जनाउनेछ भने उल्लेख गरिएको पनि छ। अव्यवस्थित बसोबासी भन्नाले सरकारी एलानी प्रति वा सरकारी अभिलेखमा वन जनिएको भए तापनि लामो समयदेखि आवात कोमोत गरी घर टहरा बनाई बसोबास गरेको भूमि सम्बन्धी ऐन 2021 दफा 52 गको उपदफा 3 आधारमा वर्गीकरण गरिएको व्यक्तिलाई सम्झिनु पर्दछ र सो शब्दले निजप्रति आश्रित परिवारका सदस्य समेतलाई जनाउँछ भने उल्लेख पनि गरिएको जानकारी गराउन चाहन्छु। त्यसै गरी सहकारी ठगी गर्नेलाई जाँचबुझ हुनु पर्यो भन्ने जिज्ञासाको सम्बन्धमा सहकारी ठगी गर्नेलाई प्रचलित कानून बमोजिम जाँचबुझ गरी कारबाहीको प्रक्रिया अगाडि बढाइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय ज्यूहरूले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गरिब निवारण सम्बन्धी के कस्ता कार्य गरेको छ भन्ने प्रसङ्ग पनि उठाउनु भएको छ। सो सम्बन्धमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गरिबी निवारणको लागि गरिबसँग विशेष्वर कार्यक्रम 77 जिल्लामा 338 स्थानीय तहहरूमा सञ्चालन गरिरहेको र सो कार्यक्रमको 444 सामाजिक परिचालकहरू फिल्डमा नै कार्यरत रहेका छन्। ती सामाजिक परिचालकहरूले आफ्नो गाउँ टोलमा समूह गठन गर्ने पुँजी निर्माण गर्ने र लगानी गर्ने कार्य गर्दै आइरहेको छ जसले गर्दा स्थानीय स्तरमा नै सानो पुँजीको व्यापार व्यवसाय गर्ने रोजगारी सृजना गर्न सहयोग पुगेको बेहोरा समेत म जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो मन्त्रालयबाट गरिब परिवारहरूले पहिचान गरी राज्य सुविधा परिचय पत्र वितरण गर्ने कार्यक्रम सञ्चालन भइरहेको छ र हालसम्म 49 जिल्लामा गरिब घर परिवार पहिचान गरी 6,15,000
61 वटा गरीब परिचय पत्र वितरण कार्य सम्पन्न भइसकेको छ भने 15 वटा जिल्लामा गुनासो सुनवाईको कार्यक्रम भइरहेको र 13 वटा जिल्लाहरूको तथ्याङ्क विश्लेषण गर्ने कार्य भइरहेको छ। आर्थिक वर्ष 2080-81 भित्र सबै जिल्लामा गरीब घर परिवार पहिचान तथा परिचय पत्र वितरणको कार्य सम्पन्न गर्ने गरी कार्यक्रम अगाडि बढाइने बेहोरा समेत जानकारी गराउन चाहन्छु। यसका साथै गरीबहरूको अभिलेख राख्ने प्रायोजनका लागि पोर हाउस होल्ड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम PHMIS तयार गर्ने कार्य भइरहेको छ र यसबाट 77 वटा जिल्लाकै गरीबहरूको अभिलेख व्यवस्थापन गरिनेछ। यसरी तयार भएको अभिलेख अनुसार नै गरीब लक्षित कार्यक्रमहरू अगाडि बढाइने र राज्यबाट प्रदान हुने सेवा सुविधाहरू पनि अभिलेख र परिचय पत्रका आधारमा दिइने बेहोरा समेत सम्मानित अध्यक्ष मार्फत माननीय सदस्यज्यूहरूलाई म जानकारी गराउन चाहन्छु र माननीय ज्यूहरूले राष्ट्रिय भूमि आयोगले वडाको सिफारिस अनिवार्य गरेको छ, वडाको सिफारिस नभए के हुन्छ भनी राख्नु भएको जिज्ञासाको सन्दर्भमा राष्ट्रिय भूमि आयोगले स्थानीय सरकारको समन्वय र सहकार्यमा कार्य गरिरहेको छ। कानूनले तोकेको दायित्व पूरा गर्नु सबै तहका सरकार र निकायको हो। कानूनप्रति हामी सबै जवाबदेही र उत्तरदायी छौं र हुनु नै पर्छ। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापनका लागि कानूनले तोकेको प्रक्रिया पुर्याएर समस्या समाधान गरिने बेहोरा समेत सभा समक्ष जानकारी गराउन चाहन्छु र अन्त्यमा पुनः एकपटक गम्भीर विषयमा छलफलको क्रममा जिज्ञासा प्रश्न राख्नु भएकोमा सम्पूर्ण माननीय ज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नागरिक। माननीय सदस्यहरू, माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले दिनुभएको जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। माननीय गोपाल भट्टराई। सम्मान्य अध्यक्षज्यू, मैले यो नापी कार्यालय मालपोत कार्यालयहरूलाई स्थानीय तहमा लैजाने कुरा यो 76-77 नै सुरु गर्ने भनिएको थियो। अहिलेसम्म त्यसको प्रक्रिया अगाडि बढेन। यस सन्दर्भमा मैले चाहिँ कुरा राखेका थिएँ, त्यो अलि अस्पष्ट भयो। त्यतातिर लैजाने कुरा छ त भन्नुभयो, तर कहिले लैजाने हो त्यसको निर्क्यूल भएन। अर्को यो भूमि व्यवस्था के अरे सुकुम्बासी भूमिहीनहरूलाई भूमि उपलब्ध गराउने कुरा अहिले 25,000 दिने भनिया रहेछ। लगत तयार भएको धेरै वर्ष भइसक्यो, त्यसलाई व्यवस्थापन गर्न बजेटको व्यवस्था कमजोर देखिन्छ। त्यसो भएको हुनाले 25,000 अहिले दिन सकियो भने पनि यो कसरी कति वर्षमा सम्पन्न गर्न सकिन्छ? यो माननीय खेमलाल देवकोटा। सम्मान्य अध्यक्ष महोदय, यो मन्त्रालय विशेष गरी नागरिकको सरोकारसँग जोडेको विषय हो, विशेष गरी सर्भिस डेलिभरीसँग हो। नागरिकले के भन्न थाल्यो भने प्रिफेड लाइसेन्स र पोस्ट फेड लाइसेन्सको यो एकात्मक व्यवस्थामा मालपोतमा जाँदा पनि त्यही भिड, अहिले पनि त्यही भिड, भूमिमा जाँदाखेरि अगाडि पनि त्यही भिड, अहिले पनि त्यही भिड, अब पहिला पनि घुस खुवाउनु पर्ने, अहिले पनि घुस खुवाउनु पर्ने। माननीय मन्त्रीज्यू, तपाईँ पहिला प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, अहिले उत्तर दिने ठाउँमा हुनुहुन्छ। तपाईँ मन्त्री भइसकेपछि के चेन्ज आएको छ? त्यो नागरिकको एकदम सरोकारको विषय हो पहिलो प्रश्न। दोस्रो प्रश्न, अहिले नागरिकहरू सहकारीको कारणले एकदमै बेहाल भएको छ, मान्छेहरू चाहिँ एकदम सडकको बास भएको छ। हिजो मात्रै मैले सामाजिक सञ्जालमा हेरेको थिएँ, एकजनाले 11 करोड पैसा राखेको, मलाई त घरबाट श्रीमतीले निकालिदिए, छोराले पनि निकालिदिए, म त यहाँ सडकको बास भएको छु। यो यसमा राहत दिने कुराहरू के भएछ? तेस्रो प्रश्न चाहिँ यो राष्ट्रिय पन्छी अनुसन्धान केन्द्रले केन्द्रको लागि राजविराज नगरपालिकाले चाहिँ एउटा त्यहाँ जग्गा उपलब्ध गराउन भनेर मन्त्रालयमा फाइल पठाएको, चिठी पठाएको धेरै समय भइसकेको छ। तपाईँले यो काम चाहिँ अहिलेसम्म अगाडि बढाउनु भएन भने यहाँ गुनासो पनि आएको छ, यो के हो? यो सही उत्तर पाउँ अस्त। माननीय शारदा देवी भट्ट। अध्यक्ष महोदय, ज्यू मार्फत मन्त्रीज्यूलाई म प्रश्न छ, अरू सुकुम्बासीको भन्दा कुमैयाहरूको समस्या फरक छ। 25-30 वर्ष भइसक्दा पनि कुमैया व्यवस्था भएको छैन। जमिनमा बसेर बच्चाहरू सर्पले टोकेर खान नपाएर पानीमा भिजेर बारीभित्र पसेर उनीहरूको बेहाल छ।
त्यसैले अर्को भन्दा फरक छ। व्यवस्था कहिले हुन्छ प्रश्न थियो, स्पष्ट हुन चाहन्छु र उनीहरू कहिले घरभित्र बस्न पाउँछन्, कहिले कुमाइएको व्यवस्था हुन्छ भन्ने यति मात्र मेरो प्रश्न हो, मन्त्रीज्यूबाट जवाब चाहन्छु। मान्य सदस्यहरू, अब म मान्य सदस्यले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठलाई समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्षज्यू, म पुनः प्रश्नकर्ता जिज्ञासाकर्ता माननीय ज्यूहरूलाई धन्यवाद दिन चाहन्छु यो कन्सर्नको लागि। र मैले अघि नै पनि भनिहालेँ, मान्य सदस्यज्यू, म हामी यस विषयमा एकदमै गम्भीर रहेका छौँ, म पनि एकदम गम्भीर रहेको छु र हाम्रो मन्त्रालय पनि एकदमै गम्भीर रहेको छ। यहाँहरूले उठाउनुभएका प्रश्न, यहाँहरूले उठाउनुभएका जिज्ञासाहरूमा हामी छलफल गरेर छिटै नै समस्याको समाधान गर्नेछु भनेर पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।